पिट्सबर्ग पेन्सिल्भेनिया राज्यको एलिगेनी पहाडहरूको पश्चिममा अवस्थित छ अनि न्युयोर्क सहरदेखि सरदर 400 माइल पश्चिम दिशातिर पर्दछ। यो सहर मोनोङ्गाहेला र एलिगेनी नदीका दोभानमा स्थापना भएको थियो, जहाँबाट ओहायो नदीको सुरुवात हुन्छ। आज यो सहर यी 3 नदीका दुवै तटमा फैलिएको छ। पिट्सबर्गको विशेष धरातल छ, जसमा फनफनी घुमेका भी आकारका उपत्यका र थोरै मात्रामा मैदानीय जमिन रहेको छ। सहरको वृद्धिले नदीहरूका दुवैतिर व्यापक विकासका साथ ऐतिहासिक रूपमा उपत्यका र फाँटहरूद्वारा निर्मित प्राकृतिक गल्लीहरूलाई अनुसरण गरेको छ। युरोपेलीहरू बसोबासो गर्नु हजारौं वर्ष अघि पिट्सबर्ग क्षेत्रमा अमेरिकी आदिवासीहरूले बसोबासो गर्थे। यहाँ बसोबासो गर्ने ती आदिवासी मध्ये इरोकुवा, डेलावेयर र सानीहरू पर्दथे। युरोपेलीहरू यहाँ 18औं शताब्दीको आरम्भतिरदेखि बस्न सुरु गरे। बेलायती र फ्रान्सेली साम्राज्यहरू पिट्सबर्ग र ओहायो नदी उपत्यकाको आधिपत्यका लागि आफ्ना अमेरिकी आदिवासी सहयोगीका साथ प्रतिस्पर्धा गर्थे। फ्रान्सेली र इन्डियन युद्धमा बेलायतीहरू सफल भए र पिट्सबर्ग क्षेत्रलाई नियन्त्रणमा राखे। 19औं शताब्दीको पहिलो आधा खण्डतिर पिट्सबर्गले एक व्यापारिकदेखि औद्योगिक केन्द्रतिरको मोड सुरु गर्यो। पर्याप्त मात्रामा रहेको कोइला प्रयोग गरेर सहरको वरिपरि कर कारखानाहरू फैलिए। उत्पादित मालको ढुवानीका लागि सहरका नदीहरूले सस्तो बाटो बनाइदिए। धेरै रेलमार्गहरूले सहरलाई र राष्ट्रका थप स्रोतलाई जोडिदिए। फलाम र स्टिल उत्पादनका लागि सहर एक व्यस्त कार्यशाला भयो, जसका कारण धातु उद्योग यहाँ महत्त्वपूर्ण हुन गयो। 19औं शताब्दीको मध्यतिर आयरल्यान्ड र जर्मनीका आप्रवासीहरूले यहाँको 1/3 जनसङ्ख्या बनाएको थियो। 19औं शताब्दीको अन्त्य र 20औं शताब्दीको पूर्वकालमा थप हजारौं आप्रवासीहरू पूर्वी र मध्य युरोपबाट यहाँ ओहिरिए अनि उद्योग र कोइला खानीमा जागिर लिए। स्कट आइरिस मूलका मानिसहरूले औद्योगिक र व्यापारिक कुलीन वर्गको वर्चस्व राखे। पहिलो र दोस्रो विश्वयुद्धका आसपास र त्यसका पछि अफ्रिकी अमेरिकीहरू सबैभन्दा ठूलो आप्रवासको रूपमा दक्षिणबाट रोजगारका लागि यहाँ आए। 19औं र 20औं शताब्दीमा जब स्टिल, कोइला र रेलमार्गका कामदारहरूले उच्च मजदुरी र असल वातावरणको माग गर्न थालेपछि यहाँ ठूला ठूला हडतालहरू भए। आफ्नो इतिहासको प्राचीन कालमा पिट्सबर्ग ध्वाँसे सहर भनी चिनिन्थ्यो। यस्तो हुनुको प्राथमिक कारण पर्याप्त मात्रामा नरम कोइला पाउनु र उत्खनन गर्न सजिलो हुनु नै थियो। यसका साथै पिट्सबर्गका पहाड र उपत्यकाको भौगोलिक बनावटले गर्दा यस्तो मौसमको सृष्टि भयो, गरम हावाको ढक्कनले धुवाँलाई उम्कन दिएन। त्यस्तो कष्टप्रद हुँदाहुँदै पनि नरम कोइला उद्योग र घरमा व्यापक प्रयोग गरियो, कारण यसको ऊर्जा बहुमूल्य र सस्तो थियो। सहरमा र वरिपरि कोइला खानी खोलिए, जसका संरचनाहरू अझै पनि रहेका छन्। धुवाँको अतिरिक्त पिट्सबर्गले नदीका कारण भेलबाढी पनि खेप्नु पर्यो। यी भेलबाढीका कारण नदीका किनारका घरहरू र उद्योगहरू बारम्बार भेलमा बग्दथे। दोस्रो विश्वयुद्धपछि पिट्सबर्गका नागरिक अगुवाहरू सहरको विषय लिएर चिन्तित भए। पर्यावरणीय अवस्था, खासै गरी धुवाँ प्रदूषण अनि आवासीय समस्याहरूले गर्दा नवआगन्तुकहरूका लागि र नयाँ व्यवसायका लागि यो सहर एक प्रतिकूल गन्तव्य हुन पुग्यो। सहरको नकारात्मक परिस्थितिको मुहार उल्टाउनका निम्ति व्यावसायिक नेता, शिक्षक अनि राजनैतिक नेताहरू एकबद्ध भएर सहरको नयाँ भविष्यका लागि एक सरकारी निजी गठबन्धन स्थापना गरे। त्यस गठबन्धनले धुवाँ र बाढी नियन्त्रण, सहरको डाउनटाउनको पुनर्निर्माण अनि पार्क र राजमार्गहरूको निर्माण जस्ता धेरै परियोजनाहरूको सुरुवात गर्यो। पिट्सबर्ग एक पुनर्जागरण सहर भनेर चिनिन थाल्यो, एक पहिलो विशाल औद्योगिक सहर जसले आफैलाई पुनर्जीवित गरायो।
1940 र 1950 का दशकतिर पिट्सबर्ग स्टिल प्रमुख निर्माता निरन्तर रूपमा रहिरह्यो अनि नदीका किनारहरूमा मिलहरू लहराइरहेका थिए। तर यसको प्रमुख निर्माताको छवि भने प्रतिस्पर्धा र नवीनताको कमीले गर्दा खच्किँदै थियो। सहरका लागि 1960 र 1970 का दशकहरू कष्टकर रहे। जनसङ्ख्यामा ह्रास, पिट्सबर्ग पुनर्जागरणको अन्त्य, स्टिल उद्योगको गिरावट अनि रङ्गभेदीय समस्याहरूले सहरलाई कलङ्कित बनायो। पिट्सबर्गको जनसङ्ख्या 1950 तिर माथिल्लो चुलीमा पुगेको थियो, तर हरेक दशकले त्यसमा ह्रास ल्यायो। धेरै पिट्सबर्गवासीहरू सहरबाट उपनगरतर्फ सरे। उद्योगको गिरावटले गर्दा बेरोजगारी तह उक्लियो। पिट्सबर्गको एक पञ्चे भाग जनसङ्ख्या अफ्रिकी अमेरिकीहरूको थियो र असङ्ख्य मानिसहरू अलग अलग भई दरिद्र अवस्थामा बस्न पुगे। 1960 को दशकमा रङ्गीय तनाव देशव्यापी रूपमा उच्च बिन्दुमा पुग्यो अनि 1968 मा डाक्टर मार्टिन लुथर किङको हत्याले पिट्सबर्ग लगायत अन्य धेरै सहरहरूमा दङ्गा फैलायो। नागरिक तथा शैक्षिक नेताहरूले रङ्गीय तनाव हटाई शान्ति पुनर्स्थापना गर्ने प्रयास गरे, तर स्कुल र रङ्गको आधारमा बस्ती बस्ने जस्ता कारणले गर्दा विवादहरू रहिरहे। 1975 र 1985 का बीचमा पिट्सबर्ग स्टिल उद्योग र सम्बन्धित निर्माण कम्पनीहरूको एक्कासी गिरावट भयो। एक दशकभित्रै पिट्सबर्गका प्रमुख स्टिल मिलहरू बन्द भए र हजारौं कामदारहरू बर्खास्त भए। धेरैजसो यी कामदारहरू र उनीहरूका परिवारहरू सहर अनि यो क्षेत्र छोडी कामको खोजीमा अन्य सहरतिर लागे। स्टिल मिलका समीपमा रहेका मसिना सहरहरूका आधा जसो जनसङ्ख्या घट्यो र त्यहाँ भएका भण्डारहरू बन्द हुन पुगे। पिट्सबर्ग स्टिल उद्योगको पतनसँग सङ्घर्ष गरिरहँदा यहाँ नयाँ परियोजना र ऊर्जा शैक्षिक तथा चिकित्सा क्षेत्रमा देखा पर्न थाले। दुवै कार्नेगी मेलोन विश्वविद्यालय र पिट्सबर्ग विश्वविद्यालयहरूले आफ्ना विद्यार्थीका जमात अनि खोजका प्रारूप चित्र विस्तार गरे। CMU कम्प्युटर विज्ञान र रोबोटिक्समा विश्व नाइके बन्यो। दुवै विश्वविद्यालयहरूले अनेकौं नयाँ व्यवसायहरूको उत्पादन गरे, जसको कारण सहरको अर्थतन्त्रमा सघाउ पुग्यो। पिट्सबर्गका अरू विश्वविद्यालयहरू अनि कलेजहरू पनि विस्तार भए। फलस्वरूप पिट्सबर्ग एक प्रमुख विश्वविद्यालय केन्द्र भनेर चिनिन थाल्यो। दुई विशाल अस्पताल, युनिभर्सिटी मेडिकल सेन्टर र हाइमार्कले पनि उनीहरूका अस्पताल अनि खोज सञ्जाल विस्तार गराई यस क्षेत्रका नागरिकलाई उत्तम स्वास्थ्य सेवा प्रदान गर्न थाले। UPMCले US स्टिल कम्पनीलाई विस्थापित गराई सहरको सबैभन्दा ठूलो नियोक्ता बन्यो। आज पिट्सबर्ग एक जोरदार र परिवर्तनीय सहर बनेको छ, जसमा महानगर क्षेत्रको करिब 2 अनि 1/3 करोड जनसङ्ख्या मध्ये लगभग करोडको 1/3 जनसङ्ख्या बस्छन्। यो सहर जोरदार र बढ्दो डाउनटाउन, बढ्दो सुशिक्षित अनि कम उमेरका मानिसको जनशक्ति, बढ्दो विविधता अनि उच्च प्रविधि र नवीन उद्यमहरूको केन्द्र हो। पिट्सबर्गमा बढ्दो धनी सांस्कृतिक जीवन, विश्व प्रसिद्ध सिम्फनी अर्केस्ट्रा, एक सम्पन्न अनि विविध साङ्गीतिक दृश्य र जीवित नाट्यशाला छ। यो एक यस्तो सहर पनि हो जुन आफ्ना फुटबल, हकी, बेसबल खेलका लोकप्रिय टिमहरूमा बढ्दो गौरव गर्दछ। अन्तमा पिट्सबर्ग एउटा यस्तो सहर हो जो आफ्ना 90 वटा विभिन्न परिचित नगरहरूमा र मानिसहरूका मित्रतामा गौरव गर्दछ।